लेट्स सपोज लाइक हामीले अब मलाई एउटा काम गर्नु परेको छ। कस्तो काम भन्दा हेर मैले अलरेडी एउटा कुरा कपी गरेर राखिसकेको छु, त्यसलाई पेस्ट गर्छु म है। के लेखेर राखेको छु भने हेर यो भनेको मैले मलाई एउटा जेमिनाई भन्ने एउटा गुगलकै हो युट्युब भन्ने। अनि त्यो जेमिनाई एआईले युट्युबको बारेमा धेरै कुरा थाहा छ कि अरू च्याट जिपिटी नि भन्दा। त्यही भएर मैले जेमिनाईले सोध्न सक्छु हुन्छ नि लाइक हेर मलाई त्यस्तो भिडियोको त्यो भागमा लग, युट्युब भिडियोको त्यो भागमा जसमा यो कुरा लेखिएको छ भनेर मैले डबल कोटेसनमा राखेको छु नि। यो कुरा लेखिएको छ, यो कुरा भनिएको छ, त्यो मलाई त्यो भिडियोको त्यो पार्टमा लग, त्यो युट्युब भिडियोको त्यो पार्टमा लग जसमा यिनी सेन्टेन्सहरू यिनी यो शब्द यिनी वाक्यहरू भनिएको छ भनेर मैले यसलाई सोधेँ भने जेमिनाईलाई ब्रिङ मी युट्युब भिडियो सेक्सन्स वेयर दिस सेन्टेन्स इज सेड, आई वान्ट टु लर्न एभ्रिथिङ अबाउट टपिक दिस। मैले यो क्वेसन सोधेँ जेमिनाईलाई, युट्युब जेमिनाईले मलाई त्यो भिडियो लिङ्क दिन्छ है। हेर है, पहिला चाहिँ हामीले यो जेमिनाईले हामीले युट्युबसँग हाम्रो कनेक्सन लिङ्क गराउनुपर्छ। लिङ्क गरेर पछाडि मैले अहिले सोधेँ भने हेर एट फर्स्ट कनेक्ट टु युट्युब मेरो युट्युब एकाउन्टसँग कनेक्ट भएर मलाई त्यो युट्युब भिडियोको त्यो भागमा लग जसमा यो कुरा भनिएको छ भनेर मैले सोधेँ भने हेर यो कुरा भनिएको छ भनेर भन्यो भने यसले मलाई सायद त्यो भिडियोको त्यो भागमा लगिदिन्छ। हेर मैले लेट्स सी म्याजिक। हेर ठ्याक्कै के भनेको छ ठ्याक्कै हेर्दा यो क्वेसन के भनेको छ हेर ठ्याक्कैले यो कुरा जुन यो कुरा डबल कोटेसनमा मैले जुन राखेको छु नि यो कुरा यो के अरे ईशान शर्माको यो 5 च्याट जिपिटी प्रोम्प्ट्स द्याट विल ब्लो माइन्ड भन्ने भिडियोमा छ अरे 9:52बाट स्टार्ट हुन्छ अरे। हेर है अब हेरौँ है यसले साँच्चै भनेर चाहिँ त्यसै भनेर चाहिँ हेरौँ। So, the method is this. I want to learn everything about a topic. हेर नै सेम त्यही कुरा मैले जे लेखाएको थिएँ त्यही यसले जुन भनेको छ नि हो त्यही भिडियोमै लग्यो मैले हेर न। अनि फेरि मैले के अरे यो अनि फेरि मैले यो जेमिनाईले मेरो गुगल किप्स भन्ने एपसँग त्यो नोट लेख्ने एपसँग मैले यसलाई कनेक्ट गरेको छु मैले यसलाई भने लाइक हुन्छ नि मैले यसलाई एउटा क्वेसन भनेर यो काम गरेर राखिदियो भने यसले गरिदिन्छ है। यो भिडियोमा जे भनिएको छ मुख्य पोइन्टहरू त्यो मेरो गुगल किप्स भन्ने नोट टेकिङ एप्समा लेखेर राखिदियो भनेर मैले यसले भन्यो भने सायद लेखिदिन्छ यसले। हेर अब हेर यो गुगल किप्समा हेर यसमा हेर सब हेर यो सब लेखेर राखेको छ हेर नि यो सब हेर यो जेमिनाईले मेरो गुगल किप भन्ने एउटा एप्स हुन्छ यो गुगल किप भन्ने किप नोट्स भन्ने यसमा जेमिनाईले यतिका कुरा त्यो भिडियोमा भएको यतिका कुराहरू लेखेर राखिदियो हेर न कति हेल्पफुल भयो। मैले यतिका लेख्नु परेन, मेरो टाइम पनि बच्यो हेर न हाउ हेल्पफुल इट इज। कुल